नमस्ते सेप अप नमस्ते। ब्लक 138 मा यहाँहरू सम्पूर्णलाई र स्वागत छ र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चो सुबिस्तै नै छौँ र आज चाहिँ हामी फेरि आइपुगेछौँ। आज चाहिँ पोर बनाएको मजाले, यो चाहिँ पोर बेली है, यस्तो दामी गरेर दामी भयो एकदम। अनि साग चाहिँ लगाउन 4-5 दिन भयो कान्छीले लिएको, टाइम नभएर रायोको साग एकदम टेस्टी है, यहाँको त मिठो हुन्छ रायो साग त प्रायः जस्तो है। अनि त्यसपछि यसमा चाहिँ मैले अलिअलि ग्रेभी ग्रेभी बनाउँछु भनेको थियो, अनि यो चाहिँ पोर बेलीको अलिअलि यसको बोसो आएको छ, यसैमा बनाएको साग चाहिँ दामी। यहाँ चाहिँ सुँगुर मासु चाहिँ मिठो हुन्छ, टेस्ट टाइपको हुन्छ, नेपालको जस्तै हुन्छ। यो चाहिँ लु खाएर हुँदा फेरि मेरोमा चाहिँ 3 किलो जस्तो चाहिँ मासु चाहिँ टन्नै छ, मजाले पर भुटेको क्या मैले यसलाई चाहिँ, पानीहरू नलगे पर भुटेको मेरो आमाले भन्नुहुन्छ, पानीहरू नलगे भुटे पनि मिठो हुन्छ भन्नुहुन्छ, त्यही भएर पानीहरू मेरो नलगाए पनि है। छ नि ल, मेरो कम त कहाँ छ र, लु अब चाहिँ खाने है, अब निद्रा पनि लाग्दैछ यहाँ। यो चाहिँ रायोको साग मजाले अदुवा टक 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 अगाडिबाट टुक्रेर 30-40 सेकेन्ड जस्तो चाहिँ फ्राई गरेर अनि गरेर है, हजुर मिठो हुन्छ। अझ गाउँ घरकोतिरको साग खानु भने दामी हुन्छ, झन् तुम्रुङ्ग झोल लगाएर, मेरो चाहिँ भात धेरै छ त्यही भएर अट्दैन, अनि घटेपछि चाहिँ साग पनि यहीँ लगाइदिन्छु ल। असाध्यै भोक लाग्छ सालतिर, फेरि किन हो यस्तो, ल खाएँ ल। तपाईँहरू पर भुट्यो क्या, अनि पोर बेली ओइलमै उयो लगाएको मैले यो साग चाहिँ, 2-3टा टमाटर लगाएर दामी। यसरी फ्राई गर्दा नि मिठो हुन्छ, मिठो हुन्छ। साग चाहिँ यहाँ चाहिँ नेपालको जस्तै हुन्छ, मैले पहिला पनि हाम्रो कान्छी र मैले कतिवटा भिडियो भएछ, मिठो हुन्छ, मकमै बास्ना आउँछ। तोरीको साग हो अनि त्यसरी रायोको साग राम्रो पाउनु, अनि फेरि अर्को त्यो चाइनिज साग पाक्चुवाई त्यो चाहिँ त्यति टेस्ट नहुने क्या, रायोको साग जस्तो हुनु। पाक्चुवाईको आफ्नै विशेषता छ, रायोको सागको आफ्नै विशेषता छ। त हेरिदेखि चाहिँ हरि एकदम हरियो कमकम लाग्दो हुन्छ है, तर टेस्टी नहुने क्या। मजाले ग्रेभीसँग वा बडो मिठो भयो, मासु पनि थोरै लाग्छ रुच्नेसम्म त खानै पर्छ नि। अनि पेपर नै पिरो छ, यो चाहिँ ठिकै छ, फेरि पिरो होला माथि त बन्द ठिकै छ। बस्छ दामी छ, बसो धारी बसो अनि फेरि क्राम गुवाहाटी पनि छ। तुम्हारा झिरी पाक
तोरीको टेस्ट हल्कै फ्राईको टेस्ट छुट्टै स्वाद के होइन तर सुँगुर मासु त मजाले पर फ्राई गर्यो टमाटर चाहिँ नलाउने त्यो बेलामा चाहिँ अन्त अदुवा लसुन मसला मजाले अन्त तुन्द्रुङको झोला चाहिँ कस्तो मिठो हुन्छ कान्छेलाई मेरो फेभरेट हो धेरैले मन पराउनुहुन्छ सागको त झन् के कुरा गर्नु बडो मिठो भयो एकदम सुपर छ है त्यो पनि फेसर पिठो छ है छैन छैन अस्ति झन् नै मर्छ पिरो यस्तो त कति ल्याएको साथी हत्तेरिको भनेन भनौँ अब यो बोसो अलिक ह्याकुला टाइपको क्या दामी तुम रस आ यस्तो मिठो सागको झोल खानु पाएपछि दाल किन चाहियो दाललाई टप्ने त्यही मजाले घिउ लाग्छ है मासुमा मसाला दामी हो बोटको पारी भित्रतिर पुऱ्याइदिएको अब बाफर बाफर मासु त म त कम त पाएन
आज मेरो सब्जी भरि भातै भात आसेछ किन हो आसिहाल्छ नि अलिअलि हजुर म फर्स्ट भाइ तातो भात चिसो आँपको जुस वाओ अब त न्याक न्याक हुँदा है बोसो धेरै खाए आमा बाफे फेरि धेरै खाए मिठो हुन्छ कि यहाँको फेरि जुङ्गुमा चाहिँ नेपालको खानपिन पनि हुन्थ्यो जस्तो हुँदैन मिठो हुन्छ यसरी बोटको साग मासु त्यति नै ल व्यस्तता भयो भने मिठो मानेर खाइ भएको छ ल खाँदाखेरि हतार हुँदैन नि त हतार गर्नुहुन्न होइन कामधाम यताउति भनेको थियो अब एउटा लास्ट छ मेरो काममा हतार भयो पनि खाना त आरामले खानु पऱ्यो नि त आज म फर्स्ट भए अघि नै जस्ट च्यालेन्ज च्यालेन्ज गरेर भए मैले जित्यो 100% होइन मेरो मित्रहरूले रामायणको च्यालेन्ज गर्नुहोस् भनेर भन्नुहुन्थ्यो अब अलिक पछि गर्नु पर्यो एकदम धेरै नै पिरो हुन्छ अलिक टु स्पाइसी रामे चिसो मौसम मौसममा चाहिँ त हावा हुन्छ नि के भन्छ त्यो हिउँहरू परेर खान चाहिँ मजा आउँछ अहिले त मधुरो गर्मी हुन्छ घरि जाडो हुन्छ के यहाँ वेदरै दिनदिनै चेन्ज भइरहन्छ कि आज घाम लाग्यो भोलि पानी परिहाल्छ फेरि चिसो भइहाल्छ अनि फेरि पछि फेरि पानी पर्छ ल यहाँको वेदर ठिक छ ल मजाले खायो है साग वा है यो चाहिँ पोर्क बेलीसँग पोर्क बेलीको ओइलसँगै बनाएको अनि अदुवा टक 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 कुचेर लगाएको एकदम सुपेरी अन भएछ र यहाँहरू जति सम्पूर्ण मित्रहरूलाई चाहिँ मुढी मुढी धन्यवाद भन्न चाहन्छु यहाँले धेरै मन पराइदिनु भएको छ लाइक अनि कमेन्ट गरिदिनु भएको छ सब्सक्राइब गरिदिनु भएको छ होइन
त्यसै गरी अनि नयाँ यदि यहाँहरूले अब यो सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, त्यति चाहिँ हाम्रो रिक्वेस्ट छ, अनि जस्ट लाइक कमेन्ट गरिदिनुहोस्, त्यही हो। र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ हामी यहाँहरू माझ आउने छौँ, तबसम्मको लागि बिदा दिनुहोस्। बिदा गरौँ, बाई बाई।